मलाई आज रातभरि निद्रा लागेन, किनभने मैले मेरो छोरीलाई शिशुदेखि एमबिबिएससम्म मैले मेरै घरमा राखेर पढाएको थिएँ। मैले मेरो मेडिकल कलेज क्यान्सर हस्पिटल हुँदाहुँदै पनि अहिले म भर्खर मेरो छोरी अहिले 2 बजी उठिन्, मैले मुटुमाथि ढुङ्गा राखेर म मेरै देशमा मेडिकल शिक्षा पढाउँछु भन्दा भन्दै मैले मेडिकल शिक्षाको लागि अहिले मैले जापान टोकियो पठाउनु पऱ्यो। यो ठाउँमा मैले मेडिकल कलेज पढाउँछु, यो ठाउँमा विद्यार्थी पढाउँछु भन्दाखेरि मैले पाइनँ। मैले मेरो छोरीलाई अहिले भर्खर मात्रै बिदा गरेर आएको, एउटा बाउ छोरीको, एउटा मेरो श्रीमती त तपाईँहरूको त्यहाँ एयरपोर्टै जान सकिनँ। त्यो पीडा खपेर आएको छु म, र मैले त्यहाँ धेरैजना मान्छेहरू रुँदै गरेको देखेँ, धेरैजना बच्चाहरू परपर राखेर बिछोडको बिनौला गाउँदै गरेको मैले सुनेँ, त्यहाँ मैले देखेँ। मैले त्यो पीडा म भोगेर आएको छु, र मैले 10 वर्ष अगाडिदेखि मैले मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि मैले पटक पटक भने यही देशमा शिक्षाको लागि काम गरौँ, यही देशमा स्वास्थ्यको लागि काम गरौँ, यही देशमा रोजगारी सिर्जना गरौँ भनेर मैले पटक पटक भने, मेरो कुरा सुनवाई भएन, मलाई उल्टो माफिया भने। केही ठुला मिडियाहरूले त माफिया डन हुस्की बियर ब्रान्डी सारा भए जति तथा नाम गाली गरे, तथा नाम। हेर्नुहोस् दुःखको कुरा, आज जे कुरा मैले भनेको थियो त्यो कुरामा मुलुक आइपुग्यो। आइपुगेपछि आज सबैजना भेला भएर दुर्गा प्रसाई खोज्दै आउन थाले सबैजना। त्यही भएको हो नि त दाइ, त्यही भएको होइन तपाईँहरूलाई? आज खोजे के थियो भन्दाखेरि मलाई फटा भने, म तपाईँहरूलाई भन्छु, मलाई पागल भने, मलाई बौला भने, तर सत्य भनेको कुरा के हुन्छ भन्दाखेरि तितो हुन्छ। सत्य अल्पमतमा हुन्छ, त्यतिखेर म नि अल्पमत जस्तोमा थिएँ, मिडियाहरूले पेलेका पेलै थिए, बाहिरबाट एउटा झुन्डाले पेलेको पेलै थियो, युरोपियन युनियनका दलालहरू दिनभरि माइतीघर मण्डलामा सेतो कागजको टोपी लगाएर नाचिराखेका हुन्थे, म त्यो बाटो हेर्थेँ। तर एक दिन गीताको गाइडलाइन आउँछ, एक दिन गीताको मार्गदर्शन आउँछ, एक दिन सत्यको विजय हुन्छ। दुर्गा प्रसाई अहिले अल्पमतमा छ, तर किनभने दुर्गा प्रसाई सत्यको पक्षमा छ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, गीतामा के भनेको छ भनेदेखि सत्य जहिले अल्पमतमा हुन्छ अन्तिममा विजय सत्यकै हुन्छ भनेको छ। सत्य जहिले अल्पमतमा हुन्छ, झुटा भनेको कुरो जहिले भिडमा हुन्छ। आखिर अहिले आएर तपाईँहरूले के बुझ्नुहोस् भने, मैले बोलेका कुरा हरेक कुरा लागु भए, मलाई पागल भनियो, मैले पागलको बौला भने, मलाई हो, म बौला नै हुँ। राइस ब्रदर्स पनि बौलाकै थिए, त्यही बौलाको कारणले आज पृथ्वी आकाशमा उड्छ, नभए उड्दैन थियो होला, होइन? थोमस एडिसन भन्ने मान्छे पनि बौलै थिए, 5 क्लास पढाएको मान्छे थिए, 1000 चोटि क्लासबाट निकालेका मान्छे 1000 चोटि टेस्ट गर्दाखेरि बल्बमै बाल्दैछन् बिजुलीको, हो त्यस्तै बौला हुँ। संसारमा नपढेकै मान्छेले गरेका छन्, म पनि 8 क्लास पढेकै हुँ, के फरक परेर, के फरक परेर? तर म पढेका विज्ञहरूसँग टेबलमा बसेर कुरा गर्न चाहन्छु, तपाईँहरूको विज्ञताले के गर्यो, तपाईँहरूको पढाइले के गर्यो? आज देशका 1 करोड युवाहरू आज विदेश पलायन भए, 1 करोड युवाहरू आज 3 करोड पपुलेसनको खाका कोर्दै गर्दाखेरि युवा जति सबैभन्दा सबै बाहिर छन् देशमा। सबैभन्दा देशको शक्ति भनेको दुईवटा कुरा हो, एउटा युवा, अर्को पैसा, दुईटै चिज बाहिर छ अहिले, पैसा पनि बाहिर, युवा पनि बाहिर। तपाईँहरूसँग के छ, बुढाबुढी र केटाकेटी मात्रै, अब के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू कसरी चल्नुहुन्छ, देश कसरी चलाउनुहुन्छ? युवा नभएका देशमा जो युवा हिँड्छ, युवा नभएका देशमा रेल ल्याएर राखेको छ, युवा चढ रेल चढ्ने मान्छे साउदी र कतारमा छन्, जहाँ घुम्न जाने ठाउँ छ। हामीले मैले भने एउटा धराराको कुरो गर्दै गर्दाखेरि धरारा धेरै मान्छेहरूले बनाए, धरारा भत्कियो, धरारै बनाउनुपर्छ भन्ने होइन, त्यहाँ इफेल टावर जस्तो बनाउँदा हुन्थ्यो। म 1995 गएर इफेल टावर चढेको मान्छे हुँ, म आजभन्दा 27 वर्ष अगाडि म पेरिस पुगेको मान्छे हुँ, मैले पनि बुझेको छु। खोइ त्यो धरारा चढ्ने मान्छे त सबै खाडीमा छन्, पूर्वतिर 22 तलाका टावरहरू बन्दैछन्। मैले प्रश्न गरेँ, के यी टावरहरू दार्जिलिङ हेर्नलाई बनाएको हो? पश्चिमतिर पनि टावर बन्दैछन्, के यी टावरहरू
दिल्ली हेर्नलाई बनाएको हो। केही नेताहरूले भन्छन् टावरमा धान फल्दैन भनेर, हो हामीलाई पनि थाहा छ धान फल्दैन, बिजनेस टावरहरू हुन्छन्, बिजनेस टावरमा धान फल्दैन, तर बिजनेस टावरमा मान्छे चढ्छन् र हेर्छन्। ती मान्छे चाहिँ साउदी र कतारमा छन्। त्यही भएर म उहाँ महान नेताहरूलाई के भन्छु भने, पहिला हरियो पासपोर्टको खेती बन्द गराउनुहोस्, यी युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गराउनुहोस् भनेर भन्छु म। अनि मात्रै तपाईँका टावरमा चढ्ने मान्छे हुन्छन्, तपाईँका रेलमा चढ्ने मान्छे हुन्छन्। मेरो भनाइ त्यो हो। आज मेडिकल शिक्षाकै कुरा गर्ने भनेदेखि, विज्ञहरूले एउटा मेडिकल के भने, त्यो गोविन्द केसी, एकजना गोविन्द केसीले बिहा गरेन भनेर संसारले बिहा नगर्नुपर्ने, ऊ भोको बस्यो भनेर संसार भोकै बस्नुपर्ने एउटा तबका कुद्यो, उसको असर अबको 10 वर्ष पछाडि देखिँदैछ। अब टिचिङ हस्पिटलमा नर्स हुँदैन। आज तपाईँहरूलाई के भन्छु भने, 137 वटा नर्सिङ कलेज आज बन्द भए उहाँको कारणले। आज नर्स पढ्नलाई नि भ्यालोर जानुपर्छ, यहाँ नर्स पढ्न पाइँदैन, यहाँ मेडिकल साइन्स पढ्न पाइँदैन, यहाँ 10+2 भन्दा माथि पढाइ हुँदैन। सबै विद्यार्थी, हिजो हाम्रा बाउ बाजेका पालामा के भन्थे भनेदेखि, बाबु तिमी के गर्छौ भनेर भन्दाखेरि, म पढेर डक्टर हुन्छु, इन्जिनियर हुन्छु, पाइलट हुन्छु भन्थ्यो। आज के भन्छन् भनेदेखि, म त ए लेभल गरेर अस्ट्रेलिया जान्छु भन्छ। त्यस्तो खालको शिक्षा, त्यस्तो खालको मैले केही नेताहरूले भनेको सुन्छु त्यहाँ भाषण गरेर। हाम्रो कलेज सबै के अरे नेभी सङ्घको हुनु पऱ्यो, हाम्रो कलेज जम्मै त्यो के अरे अनेरा सङ्घको सोभिको हुनु पऱ्यो, अनेरा सोभिको र नेभी सङ्घको पढाइ हुन थाल्यो कलेजमा। हेर्नुहोस्, अनि पढ्ने मान्छे किन यहाँ बस्छ? यो त राजनीतिक कलेज छ, यहाँ कुनै कुन कलेज छ नि? यहाँ सबै राजनीतिक पढाइ हुँदो रहेछ कलेजमा, राजनीतिक पढाइ। त्यसले गर्दाखेरि मैले कहिलेदेखि यो कुरो उठाएँ भने, जुन दिन हाम्रो गाउँमा एउटै रुखमा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 3 जना चेलीहरू एउटा हाँगोमा डोरी लगाएर आत्महत्या गरे, त्यो दिन मलाई के भयो भनेदेखि, यो मुलुकलाई मैले मुक्ति गराउनुपर्छ, सीमित सामन्तको हातमा यो देश गयो, यो मुक्ति गराउने काम दुर्गा प्रसाईले गर्छ भनेर मैले प्रण गरेर अगाडि बढेको। त्यसले गर्दाखेरि म तपाईँलाई, मेरा माग जायज छन् अन्जायज छन् तपाईँहरूले एनालाइसिस गर्नुहोला, सम्पूर्ण पत्रकार मित्रहरूलाई, हिजो गलत बाटोमा हिँडाउनु भयो होला, तर अब सही बाटोमा हिँडिदिनुहोस्, देश खाली भइसक्यो। होइन भने तपाईँहरूलाई पनि मैले खाडीमा पो देख्नु पर्ला, मैले देखिरहेको छु। यहाँ ठुला कुरा गर्छन् ठुल्ठुला मिडियाका नि मान्छेहरू, बाहिर गएर बसिरहेका छन् किनभने यहाँ टिक्न नसकेर। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा पात्र देखाउँछु, एकजना खोइ बहिनी यता आउँदा, यी बहिनीको घर एनआइसी एसिया ब्याङ्कले लुट्यो, यी बहिनीको बच्चा आज कति वर्षको छ तिम्रो बच्चा? 4.5 वर्ष। यी बहिनी आज फुटपाथमा छिन्, यिनलाई सुकुम्बासी बनायो एनआइसी एसिया ब्याङ्कले। यिनलाई अब कसले पाल्ने? राज्यको दायित्व हो कि होइन? मैले राज्यको दायित्व, मैले राज्यको आँखा खोल्न खोज्दाखेरि मलाई ठग भने। हेर्नुहोस्, तपाईँलाई कागज ल्याऊ, मैले त्यो तपाईँहरूलाई के भन्नु पऱ्यो भने, आज आइसक्यो, म तपाईँहरूलाई एउटा कहिले 15 पनि हिजो यो होइन हो कहिले मसँग छ मोबाइल, मलाई ठग भने, मैले ठग भनिसकेपछि तपाईँहरू यहाँ मिडियाको साथीहरू त सबैजनालाई थाहा छँदैछ, मैले हिजो मात्रै मेरो ब्याङ्कको सिआइसी निकालेँ। सिआइसी भनेको त तपाईँहरूलाई थाहा छ नि, ब्ल्याक लिस्टमा छ कि छैन भनेर। मैले 2048 सालमा भैँसी पाल्दाखेरि 13,55,000 रुपियाँ लिएको है दाइ, एउटा मात्रै भैँसी पालेको थिएँ नि त्यतिखेर, मैले 200 माउ भैँसी पालेको थिएँ, मैले भैँसी फर्म गरेको थिएँ झापामा। म राम्रै परिवारको मान्छे हुँ, तर काम गर्ने मान्छे हुँ, म दलाली गरेर हिँड्ने मान्छे होइन। त्यतिखेर मैले 13,55,000 लिएको 2048 सालमा, आज 2080 साल भनेपछि लगभग 34 वर्षको टाइममा मलाई 5 अरब जति ऋण पुग्यो। तर 5 अरब ऋण पुग्दाखेरि के छ भन्दाखेरि, मैले प्रोपर्टी पनि राखेको छु, मेडिकल कलेज बनाएँ, क्यान्सर हस्पिटल बनाएँ, 5-स्टार होटल छ, स्कुल छ, सबै कुरा छ, 5,000 मान्छेलाई रोजगारी दिएको छु। तर मलाई ठग भनियो, ठग मैले ठगी त गरेको थिएन। मैले केवल के भने भनेदेखि, ब्याज धेर भयो बाबा, तिर्न सक्दैनन्, यी बहिनी फुटपाथमा आइन्, यस्ता हजारौँ मान्छेहरू फुटपाथमा आए, 12 वर्षतिर चाहिँ गाउँमा महिलाहरू बस्न नसकेर दिनभरि जङ्गलमा गएर बस्छन्, राति भएपछि घरमा आउँछन्, यसको अन्त्य गरौँ। यो न्युरोडका व्यापारीहरू
अघि भनिसक्नु भयो काठमाडौँका व्यापारीहरू बस्ने स्थिति छैन, सीमित सामन्तको हातमा गयो, 55 जना व्यापारी र 10 जना नेताका हातमा सबै देशको अर्थतन्त्र गयो भनेर मैले भन्दाखेरि मलाई के भने भनेदेखि ठग भनेर भने। अनि मैले हिजो मेरो सिएलाई पठाएर तपाईँको सिआइसी ल्याएँ मैले, कर्जा सूचना केन्द्र यो तपाईँहरूले अलिकति लगाउनुहोस्, यो हिजोको हो, यसमा 2019 साल 11 महिना 15 गते हिजोको हो यो। यसमा के छ भन्दाखेरि कालो सूचीमा समावेश नभएको बारे भनेर मलाई चिठी दिनुभएको छ श्री दुर्गा प्रसाद प्रसाई। यस केन्द्रको अभिलेख अनुसार आजको मितिसम्ममा कालो सूचीमा समावेश नभएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु भनेर भनेको छ। अर्को कुरो म तपाईँहरूलाई के देखाउँ भन्छु भनेदेखि त्यो अघि जोडेको थियो नि, मैले 79-80 मात्रै 66 करोड 23,13,774 रुपियाँ ब्याज बुझाएको रहेछ। हेर्नुहोस् ती ठग भन्ने मान्छेहरूलाई भनिदिनु होला यो राम्ररी, यी सबै ब्याङ्कका स्टेटमेन्ट हो, यी बुझाएका स्टेटमेन्टहरू नि होइन, कर्जा सूचना केन्द्र त मेरो होइन, मैले अहिले मेरो मेडिकल कलेजबाट लेटर प्याडमा बनाएर ल्याएको होइन, तपाईँहरूले पनि गएर बुझ्दा हुन्छ। भनेपछि एउटा आन्दोलन एउटा गरिबहरू बचाउने एउटा सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर यिनीहरू आए सत्तामा पुगे, सर्वहारा वर्ग उहीँका उहीँ भयो, खोला तरेको खोला तर्ने माझी हुन्छ नि, तराउने माझी, माझीको हालत कतिलाई खोला तराउँछ तराउँछ तर माझी खोलाकै किनारमा हुन्छ भने जस्तो। आज सर्वहारा वर्गको नाममा हेर्नुहोस् रुकुम रुकुम रोल्पाका मान्छेको के छ स्थिति भन्दाखेरि 25 वर्षको मान्छे आज 60 वर्षको देखिन्छ, दाँत खुस्किया छन् ती महिलाहरूका, तिनीहरूले राम्ररी सुत्न पाएका छैनन्, राम्रो खान पाएका छैनन्, त्यस्ता मान्छेको भोट लिएर आएर के गरे यिनीहरूले, सर्वहारा वर्गको नेतृत्व गरेको यही हो। म अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई सम्मान गर्छु, अहिले पनि गर्छु, तर अघि कुरा गर्नुभयो नि फेसबुकमा यो भयो, यो त मैले आजभन्दा 2 वर्ष अगाडि नै भनेको, केपी ओली र प्रचण्ड छुट्दाखेरि मैले भनेको, तपाईँले 17,000 मान्छे मराएर काङ्ग्रेससँगै मिल्नु भएको मल्नु थियो भने किन तपाईँले 17,000 मान्छे मराएको, किन 50,000 घाइते गराएको, किन खरबौँको सम्पत्ति बमबारी गरेर उडाएको भनेर प्रश्न गर्ने मान्छे म हुनुपर्छ अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई। तपाईँ काङ्ग्रेस हो कि कम्युनिस्ट हो, यो देशमा काङ्ग्रेस पनि छैन कम्युनिस्ट पनि छैनन्, तपाईँहरू बुझ्नुहोस्, यो देशमा सबै भ्रष्ट दलाल मात्रै रहेछन्। यो कुरा देखियो, यो बहिनीको हालत हेर्नुहोस्, यो बहिनीको विषयमा कुरा उठाउनुहोस् तपाईँहरू, यहाँ खबरभित्रका खबरमा आउँछ, एकदम कम्मर मच्काई मच्काई भन्छन् क्या मलाई, उहाँहरूलाई पनि जाओस्, उहाँहरूले आज जुन कुरा भन्नुहुँदैछ नि अलिक दिनमा उहाँहरूका दुला पुरेका कोट हामीले हेर्नुपर्छ, किन भन्नु न उहाँहरूका टिभी पनि सुक्दैछन्, हामी पनि बुझ्दैछु, 5 महिना 6 महिनाको तलब खुवाउन सकेको छैन, किन भन्नु न अब व्यापारीसँग व्यापार भए पो उनीहरूलाई विज्ञापन दिनु, व्यापारीसँग छैन व्यापारी सकिसके, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि चेतना होस् अब सही ट्र्याकमा आउँ भनेर, ढिलो भयो सबै कुरा बिग्रिसकेका छ, सबै कुरा बिग्रिसकेका छ, त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि खोइ भाइ त्यो ल्याउँदा म तपाईँहरूलाई अब भूमिका नमानिकन मेरा यी मागहरू केही नेताहरूले के भन्छन् थाहा छ, राजालाई तिमी चुप लागेर बसाइ तिम्रा ठाउँमा भन्दैछन्, राजा चुपै लागेर बसेका थिए, राजा सिधा मान्छे हुन्, राजा भनेको कहाँ पढेको थाहा छ यिनीहरूलाई, थाहा रहन्छ नर्थ पोइन्ट सेन्जरसिपमा पढेको, आजभन्दा 400 वर्ष अगाडि ब्रिटिसहरूले दार्जिलिङमा बनाएको स्कुलमा पढेको, त्यो स्कुल भनेको पुरै आर्मी सिस्टमको स्कुल हो, त्यहाँ राजाका छोराहरू पढ्थे, त्यतिखेर राजा ज्ञानेन्द्र राजा वीरेन्द्र राजपरिवारका मान्छे पढ्दाखेरि थिम्पूका राजा भुटानका राजाहरू मेरा मामाहरू मेरा केही जेठानहरू त्यहाँ पढाएका थिए, कुरा भन्नु भएन, त्यहाँ आर्मी सिस्टम छ, त्यहाँका मा त्यहाँ पढेको मान्छेले आएर धनी बुर्जा के हो बुझ्दैन, त्यस्ता राजालाई यिनीहरूले विभिन्न अपराध लगाएर अहिले पनि के भन्छन् थाहा छ, यिनीहरूले यत्रो सत्तो सराब 15 वर्ष सुन मुख छाडे, राजाले आज सुन मुख छाडेको छैन नि, यिनीहरू राजा हिँड्दाखेरि यिनीहरूलाई डर छ, किनभने नि गल्ती गरेका छन् त, म डराएको छुइनँ नि त, म सुन्दैछु मलाई यहाँ पुलिस लाउने पनि कुरो हुँदैछ अरे, कालीकोटबाट 40-50 जना मान्छे पनि सुटर ल्याएको छ अरे मलाई लडाउनलाई भन्ने, ठिक छ म लडिदिउँला,
म लडेर यो जनताको आवाज बन्द त हुँदैन होला, किनभने यो आवाज उठिसकेको छ घर घर कि कहानी जस्तो। त्यसले गर्दाखेरि अनि उहाँले भन्दै हुनुहुन्थ्यो, एकजना थारू नेता हुनुहुन्छ हाम्रो पूर्वतिरका, विराटनगरतिरका हुन्, माओवादीका, ठिक ठाउँमा बस्नु पऱ्यो भन्दै थिए। अब राजा ठिक ठाउँमा बस्छन्, राजालाई ठिक ठाउँमा राख्नुपर्छ तपाईँ हामी मिलेर, राजालाई त्यो ठाउँमा पुर्याउनुपर्छ तपाईँ हामी मिलेर। राजा देखाएर दुर्गा प्रसाई सांसद हुँदैन, पहिला राजालाई त्यो ठाउँमा लगेर राखेर अनि मात्रै सांसद हुन्छ। यो कुरामा तपाईँहरू विश्वास गर्नुहोस्। मैले राजाको विषयमा यति भने, मलाई राजाको विषयमा धेर भन्नु छैन। राजाको रोटी बेचेर खानेहरूले राजालाई भन्नु के भन्न मन लाग्छ यहाँ भने, राजा त हाम्रो हो नि, हाम्रो नारा हो नि, त उनीहरूको नारा थियो भने अहिले पनि राजालाई सुनको बग्गीमा सेता घोडा लगाएर राजालाई चढाएर लिएर जानु नि। कसले रोकेको छ? रोकेको छ मैले, रोकेको छ दाइ, छ त मसँग दुबईबाट राजकुमारहरू आउँछन्, मुक्तम जमल मुक्तमहरू आउँछन्, बिल सलमानहरूले मलाई बोलाउँछन्, के रिस गरेर हुन्छ? निकट भविष्यमै मलाई पुटिनले बोलाएको छ, अब के गर्ने? मलाई नेपाली बोल्न आउँदैन, अब एकजना इङ्ग्लिस बोल्ने लिएर जानु छ, अब कसैले सी जिनपिङले बोलाएको छ, रहका मान्छेहरूसँग म भेट्छु, म लुकाएर गर्दिनँ, पारदर्शी मलाई लुकाउनु नै छैन। कुरा बुझ्नुभयो कि? यहाँ त जाँदो रहेछ लुकेर भेट्छन् र अनि त्यहाँबाट होइन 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 भन्दा रहेछ, मलाई होइन भन्नु छैन, किनभने अब 52 वर्षको भए अब धेरै बाँच्यो भने, क्यान्सर 100 बार मान्छे हुँ, छोराछोरी डक्टर छन्, कमाएर खाइहाल्छन्, मलाई टाउको दुखाइ छैन। तर एउटा कुरो के याद गर्नुहोस् भने, यो मैले उठाएको माग म पुरा नगरिकन नि उही मलाई मारेँ भने अर्कै कुरो हो, नभए म यो पुरा नगरिकन फर्किँदिनँ। यो राज्य हो, यो राज्य हो, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि संसद भवनको अगाडि हेर्नुहोस्, मान्छे जन्मिनु र मर्नु भनेको प्राकृतिक कुरो हो, ठुलो कुरो होइन, मान्छे जन्मिन्छन् मर्छन्, तर एउटा मान्छेलाई ब्याङ्कको कारणले कहीँबाट खप्न नसकेर जनता, यो जनताको सबैभन्दा सर्वोच्च ठाउँ भनेको संसद भवन होइन, त्यो अगाडि आएर प्रधानमन्त्रीको अगाडि हुनसक्छ, उसले धक्कु लगाएको हुनसक्छ, हालेसम्म पेट्रोल हालेर चाहिँ नि उहाँले आत्मदाह गर्नुभयो, आत्मदाह गर्नुभयो भनेपछि मुलुक कहाँ पुगेको रहेछ? ट्युनेसियामा एकजना मान्छेले आत्मदाह गर्दाखेरि नि राज्य परिवर्तन भएको थियो, देश परिवर्तन भएको थियो, यहाँ पनि अब त्यही हुन्छ, त्यसको सुरुवात हो। त्यो क्यान्डल बलेको होइन नि, मान्छेको शरीर बलेको, यी साथीभाइहरूले बुझ्दा हुन्छ, यो साथीभाइहरूले बुझ्दा हुन्छ। र अर्को कुरा म तपाईँहरूलाई, अब मेरा मागमा जान्छु, मेरा माग जायज छन् भने भन्नुहोस्, अन्जायज छन् भने पनि पत्रकार मित्रहरूले भन्नुहोला। सब 20 गतेदेखि हामी कसैसँग लडाइँ नगर्ने, दोकान बन्द गर्ने, व्यापारीहरू पनि आउनु भएको छ नि होइन, के छ दोकान बन्द गर्ने होइन, 20 गतेदेखि 20 गतेदेखि दोकान बन्द, काठमाडौँ भेली बन्द, हामी पुलिससँग लडाइँ गर्न जाँदैनौँ, हाम्रो दोकान बन्द गर्छौँ, ब्याङ्कमा भएका पैसा निकालेर सरकारी ब्याङ्कमा राख्छौँ, चुप लागेर कारोबार नगरिकन हामी बस्छौँ, कोहीसँग लडाइँ गर्न जाँदैनौँ, एकदम नाच्नै गीत गाउने, समाचार बाचिकाहरू पनि समाचार वाचन गर्ने मान्छे पनि आउँदा हुन्छ, त्यहाँ देखाइदिनुहोस् लाइभ, यथार्थ लाइभ कसरी देखाउँछन् हामी त्यहाँ देखाइदिन्छौँ। र यी राजनीति गर्ने मान्छेहरूले यथार्थ राजनीतिक भनेको बुझुन्, अहिलेसम्म 36 वर्ष भयो यिनीहरूले देश उ गरेको, अहिलेसम्म यिनीहरूको भागभन्डा मिल्दैन, अहिले पनि मिलेको छैन, हेरौँ न, एमाले हिजो मात्रै सरकार छोडेछ, ल हेर्नुहोस् त, अब फेरि यो 25 गते पछाडि काङ्ग्रेस हुने अरे प्रधानमन्त्री, अर्को लडाइँ हेर्नुहोस् त यिनीहरूलाई नपुगेको। त्यसले गर्दाखेरि म जस्तो मान्छे किन आयो, उनीहरू प्रधानमन्त्री भएको हुन्थ्यो, राष्ट्रपति भएकै थिए, जम्मै भएको थिए, एउटा व्यापारी, एउटा व्यवसायी जसले 5,000 मान्छेलाई रोजगार दिएको छ, त्यो मान्छे किन आयो सडकमा? यो कुरो यिनीहरूले बुझ्नु पर्दैन। दुर्गा प्रसाई किन आज सडकमा आयो? एउटा व्यापारी सटलबाट निस्केर किन बाहिर आज यो के हो यसको नाम के भयो, काठमाडौँ के भन्छ यो, काठमाडौँ ब्याङ्क्वेट खोज्दै किन आयो व्यापारी? आज न्यू रोडको सटलभित्र हुनु पर्थ्यो। राजनीतिक वातावरणले गर्दाखेरि व्यापार छैन, युवा जति पलायन छन्, व्यापारमा चारनाको बिक्री छ, ल भन्नुहोस् त के छ भन्नुहोस् न हौ, तपाईँहरू बोल्नु नै, चाइनाबाट यता 6 महिनाको नाका लाग्छ, यिनीहरूको कारणले 6 महिना इन्डियाबाट लाग्छ, मर्नेको व्यापारी कहिलेसम्म यो हुने? अनि जहिले त्यो चुचो नक्सा देखाउँछन् उताको नाक जस्तो नक्सा नि
किन देखाउनु त्यो नक्सा जहिले चुनावका बेलामा त्यो नक्सा त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि बिस गतेदेखि रेगुलर हाम्रो आन्दोलन जान्छ हाम्रो आन्दोलन कहाँ छ कहाँबाट सुरु हुन्छ भन्दाखेरि जहाँ प्रेम आचार्यले पेट्रोल खनाएर आत्मदाह गर्नुभयो ती हाम्रो त्यहीँबाट सुरु हुन्छ बिस गते शनिबार शनिबार हाम्रो अब मागहरू सुन्नुहोस् अब माग सुन्न होइन त श्री पाँच यो मैले आफै लेखेको है फेरि म त्यत्रो पढेको मान्छे होइन मेरा सिधा हुन्छन् थाहा छ यहाँ शुद्ध गोरुको मासु र भात पाइन्छ भनेर लेखे हुन्छ अर्को दोकानमा गयो भने यहाँ शुद्ध सुँगुरको मासु र भात पाइन्छ भनेर लेखेको हुन्छ त्यो भएपछि मान्छे झुकिनै पर्दैन मेरा कुरा नि यहाँबाट छैनन् नि यहाँबाट छन् यो कुरा बुझ्नु होला म दिमागबाट कहिल्यै बोल्दिनँ दिलबाट बोल्छु बुझ्नुभयो के श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह जसरी नेपाल एकीकरणको लागि हातमा तरवार बोकेर सडकमा निस्किनु भएको थियो त्यसै गरी श्री पाँच त्रिभुवन वीरविक्रम शाहदेव जसरी जहाँ यहाँ राणा शासनको विरुद्ध जनताको मायाले जनताको साथमा 2007 सालमा प्रजातन्त्रको लागि सडकमा आउनुभएको थियो त्यसै गरी पुनः प्रजातन्त्र प्राप्तिको लागि आम नेपाली जनसमुदायलाई माया गर्दै श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहदेव लगायत सम्पूर्ण राजपरिवारलाई यो आन्दोलनमा नेपाली नागरिकको हैसियतले सरिक हुँदा 2072 को संविधानले कुनै किसिमको अवरोध उत्पन्न गर्न सक्ने छैन यो उहाँहरूलाई मैले नागरिकको हैसियतले बोलाएको छ है नागरिकको हैसियतले उहाँहरू आन्दोलनमा आउन पाउनुहुन्छ कि हुँदैन ल भन्नुहोस् त पत्रकार मित्र हो किन आउनुभयो भने नसोध्नुहोस् नि नागरिकहरूलाई माया गरेर आउनु पऱ्यो मैले राजालाई त्यही भनेको थिएँ तपाईँ राजा हो राजा भएर बस्नुहोस् तर जनतालाई माया गर्नुहोस् सडकमा आउनुहोस् जन दुःख सुखको राजा भनेको गार्जन हो घरमा बच्चालाई घाउ लाग्यो भने नि गार्जनले माया गर्छ क्या अब हामीलाई धेरै घाउ लागिसकेको छ धेरै काटिसके हाम्रा घर उजाड भइसके अपराधीहरूले त्यही भएर हामीले गार्जन खोजेको हाम्रो गार्जन भएन उही चेलीको गार्जन भएन नि यिनको घर एनएसिया एसिया ब्याङ्कले लुटिदियो ल बहिनी पत्रकार तपाईँ भन्नुहोस् है उनलाई उसलाई जोगाउनुहोस् कुरो बुझ्नुभयो के तपाईँले यिनलाई जोगाउने काम गर्नुहोस् धर्म हुन्छ रियल्ली भनेको मैले सत्य भनेको एक माग एक हो मेरो यो सरकारलाई बोलाएको हो मैले माग राष्ट्रलाई सेतो हात्ती भएको संहिता खारेज गर्नु पऱ्यो दुई सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राज्य कायम हुनु पऱ्यो हामी इसाई मान्छौँ यो इसाई मान्छौँ हामी बौद्धलाई मान्छौँ मुस्लिम मान्छौँ सिख मान्छौँ सबै धर्म मान्छौँ तर हाम्रो धर्म चाहियो हामीलाई हाम्रो धर्मको नाममा नि अब व्यापार गर्न पाइएन गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान पुनः लागू गर्नुपर्ने बैङ्क अब चार नम्बरमा बैङ्क लघुवित्त सहकारी बिमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6%भन्दा माथि नहुने गरी ऋणीहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण बनाउनु पर्यो के यो मेरो माग गलत हो भने गलत हो भन्नु पऱ्यो 20 लाखभन्दा माथिको ऋणमा 4-5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने बैङ्कले धितो लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनः संरचना सहित 15 वर्षसम्मका किस्तामा बैङ्कको ऋण तिर्ने वातावरण बनाउनु पर्ने यसको जिम्मा सरकारले लिनुपर्ने किनभने मान्छेका घर सुकुम्बासी बनाएका छन् सरकार के भन्छ भूमि आयोग गठन गर्दै जग्गा दिँदै गर्ने सुकुम्बासीलाई यता ब्याङ्क र लघुवित्त सहकारी चाहिँ लिलाम गर्दै जग्गा लाँदै गर्ने यो कहिलेसम्म हुन्छ अनि एक दिन त यी सीमित सामन्तको हातमा यो जग्गा गएपछि यो पृथ्वी लाबाट होइन तन्किँदैन भारततिर गए खुट्टो हालिसक्दाखेरि काटिहाल्छ अनि कहाँ कुन जग्गा लिलाम गर्छन् यिनीहरूले त्यसले गर्दाखेरि राजा महेन्द्रले 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याउ किन ल्याएको ती दूरदर्शी रहेछन् राजा महेन्द्र
किनभने देखि एउटै व्यक्तिले जो नेपाल किन्न सक्ने मान्छे छन् किनेर फुलवारी बनाएर बस्यो भने नि यी 3 करोड जनता कहाँ जान्छ त्यसले गर्दाखेरि जनताहरुको भूमिमा पहुँच पुगोस् भनेर हदबन्दी ल्याएको अब यो पैसामा पनि जनताहरुको पहुँच पुर्याउनको लागि नि रेस्ट्रिक्सन लाउन जरुरी छ बैंक र लघुवित्त सहकारीहरु इन्सुरेन्सहरु इमिडिएटली सरकारीकरण गर्नुपर्छ कुरा बुझ्नुभयो के नभए हामी बाँच्नेवाला छैनौ पिछाडि हल्ला नगर भए साथी हो सम्पूर्ण अब यहाँ सुन्नुहोस् सम्पूर्ण सरकारका मातहतमा रहेका संघ संस्थाहरुको पुँजी बैंकमा राख्दा 0% ब्याजमा राख्नुपर्ने सरकारले एफडी खाता खोल्न नपाउने यो किन गरेको भन्दाखेरि सरकारले हामीसँग कर उठाउँछ त्यही पैसा लगेर 11% मा राष्ट्र बैंक थ्रो लाउँछ हेर्नुस् तपाईहरुले बुझ्नु भएको छ कि छैन पत्रकार मित्र हो कि हैन यो सरकारको पैसामा मात्र ब्याज लागेन भने हाम्रो देशमा 5% ब्याजमा पैसा पाइन्छ दुर्गा प्रसाईले भनेको कुरा पुग्छ हामीले पैसा नतिर्ने भने हैन सरकार ब्याज खाने ल भन्नुस् त हामीसँग कर उठाउने अनि लाने अनि 11% मा ब्याजमा लगाएर हामीले 18% मा लिने हामी डल्लो मारमा पर्यो कि परेनौ त्यसले गर्दाखेरि सरकारले यो लागू गर्नु पर्यो अर्को कुरा छ यहाँ निजामती कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीको तलब सुविधा कम्तीमा 1,50,000 हुने ग्यारेन्टी गर्नु पर्यो यो कुरा हुनु पर्यो सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरु नियुक्ति गरी कुनै पनि मुद्दा 2 वर्ष भित्रमा छिनोफानो गर्नु पर्यो त्यो भएपछि भ्रष्टाचारी जम्मै थुनिन्छन् दाइ यहाँ त्यो न्यायाधीश कम गरेको मुद्दा पालो नआउनलाई अनि साँडे भरे घुमेका छन् यिनीहरूलाई त कि त मै जस्तो मान्छे चाहिन्छ घडा पल अगर थुन त्यहाँ यताउता नगर्नु थुनिहाल भन्ने मान्छे बिन सलमान जस्तो मान्छे चाहियो कि त जङ्गदर बहादुर जस्तो चाहियो घुडाम्मै घोडामा चढेर जहाँबाट पनि हाम्फाल्ने मान्छे डिप्लोमेटिक मान्छेले काम लाग्दैन यहाँ अब जेलमा परेका कैदीबन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेलको अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन गराउनु पर्यो यो जेल भनेको कुरो के हो नि मान्छेले हग थुनिदिएको छ एउटा मैले जेलमा गएर देखेँ 18 वर्ष 20 वर्षका केटी छन् है म नि केटाहरू त्यस्तै छन् किन भनेको लागु औषध भन्छ अनि लगेर जिन्दगीभरि राखिदिएको छ केही छैन अनि भित्र रेप केसमा परेको मान्छे आएर फेरि रेप गरेर जान्छ कमसेकम पनि हामीले त्यहाँभित्र नर्सिङ शिक्षा अरू शिक्षा दिउँ भने आएर काम गर्न थाल्छ नि यो जिल्लैपछि जेल किन बनाउनु खर्च किन बढाउनु भनेपछि यो जेलको मान्छेहरूलाई चाइनाले के गर्यो भने तपाईँहरूलाई पोखराको एयरपोर्ट बनाउँदाखेरि सबै जेलबाट मान्छे ल्याएर पोखराको एयरपोर्ट बनाएर पठायो पैसा पनि कमाए मान्छे रिलिफ पनि भयो यो अवधारणाले ल्याउनु पर्यो कुरा बुझ्नुभयो के उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्यो अहिले मैले भर्खर मेरो छोरी पठाएँ उच्च शिक्षाको लागि आज यहीँ थियो भने मेरै घरको भात खाएर पढ्थिन् आज पैसा बाहिर जाँदैन थियो हेर्नुहोस् कुरो नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाँजा खेतीलाई पूर्ण वैधानिकता दिनुपर्ने गाँजा खेती के हो कुरो यो बेरोजगार राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखाना फिर्ता गरी पुनः सञ्चालनमा ल्याउनुपर्ने यो कुरो गलत हो कि सही हो भन्नुहोस् त नेपालमा जन्मिएर विश्वभरि छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने र वैदेशिक रोजगारीमा गएर जेल परेका र अन्य अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफ्नो जन्मभूमि नेपालमै फिर्ता ल्याउनु पर्ने अब तपाईँलाई म एउटा कुरा भन्छु सिम्पल कुरा दोहोरो नागरिकता मेरो छोरी अब आज गइन् बाहिर अब 10 वर्ष पछाडि ऊ उताको नागरिक भइन् के उनले यहाँ आउन नपाउने यहाँ जन्मेर ऊ यहाँ कि नागरिक होइनन् राज्य बस्न नदिने राज्य यो देशमा काम गर्ने वातावरण नदिने अनि मान्छे बाहिर गएपछि यहाँ नागरिकता बन्द गर्ने
यस्ता जाली फटा कुरा गरेर हुन्छ? बाठा मान्छे जति कोही आउन नदिने, यहाँ कोही आउन नदिने हो कि होइन भन्नुहोस् त? अनि यिनीहरू नागरिकता विधेयक पास गरेर साराका सारा मान्छे ल्याएर यहाँ नागरिक बनाउने, आफ्नो नेपालीलाई चाहिँ यहाँ तँ रवि लामिछानेलाई खेद्नुपर्ने कामै छैन, किन खेद्नु ल भन्नुहोस् त? त्यसले गर्दाखेरि म के भन्छु भने उहाँले एउटा गल्ती गर्नुभयो क्या, उहाँ मेरो जस्तो व्यवस्थै परिवर्तन गरेर जानुभएको थियो भने हुन्थ्यो, व्यवस्था ठिक छ अवस्था परिवर्तन गरेर जान्छु भन्नुभयो, बाबा भन्दै हुनुहुन्थ्यो, बाले सिद्ध्याइदिए लगेर अहिले उहाँलाई कस्तो परेको छ? अस्ति केपी बाला समाउनु भएको थियो, अहिले प्रचण्ड बाला समाउनु पऱ्यो, नसमाउँदा पासपोर्टबाट समाइहाल्छ कस्तो परिबन्धमा पर्नुभयो हेर्नु त, हेर्नुभएको भएन? त्यसले गर्दाखेरि मेरा लागि धेरै खोजे यहाँ केही भेटेनन्, जग्गाको धनीपुर जस्तो त किर्ते बनाएको छैन हौ दाई मेरो, दाई ब्याङ्कमा राखेको छ 5.5 बिघा जग्गा, मेरो जग्गा 5.5 बिघै हो त्यो भन्छु, उनीहरू के भन्छन् भने 12 बिघा हो भन्छन् र पत्रिकामा देखाउँछन्, एउटा ग्यालेक्सी टिभीले त सानो देखाउँदैन, त्यो एकजना भाइ छ सानो सानो जुङ्गा गरेको, बुरुक बुरुक उफ्री उफ्री बुरुक बुरुक उफ्रिन्छ, पहिला रवि लामिछाने उफ्रिन्थे, अहिले ती भाइ उफ्रिन्छन् कुरो भन्नु होइन, अनि म आफै छक्क पर्छु किन यस्तो गरेको होला, ए बाबा तिमीहरू किन यस्तो खुइल्याउँछौ? त्यसले गर्दाखेरि म सबैजनालाई के अनुरोध गर्छु भने हाम्रो आन्दोलनको तालिका यो छ, हाम्रा यी मागहरू पुरा नभइन्जेलसम्म यी माग हाम्रा जायज छन्, यी मागमा हामीलाई सहमति जजाउन 20 गतेदेखि उता राजा जतिखेर पनि आउनुहुन्छ, यिनीहरूले पूर्व राजा भनौँ नि के फरक परेर, अब यिनीहरू मन्दिर भत्काएर मन्दिरमा मुत्ने मान्छेका के कुरा गर्नु, गुरुलाई लगेर रुखमा झुन्याएर पाता फर्काएर गुरु आमा बुवा भनेको कस्तो कुरो हो? गुरुलाई काटेर झुन्याएर अनि जनयुद्ध मनाउने मान्छेहरूका के कुरा गर्नु? त्यसले गर्दाखेरि हेर्नुहोस् हामीले 16 श्राद्ध गर्दाखेरि नि दाइ मैले बुवा मरेपछि थाहा पाएँ, राजालाई पनि हामीले त्यो चढाउँदो रहेछौँ हो, त्यसको नाम के भन्छ डल्लो पिण्ड, पिण्ड राजालाई पनि चढाउँदो रहेछौँ, हामीले त्यो सन्तान हो नि त पिण्ड चढाउने, अब उनीहरू बाउको क्रियै गर्दैनन्, बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, छोराछोरीको क्रिया नगर्ने, सबै पास्टर भएछ नि यहाँ, सबै पास्टर धर्म बेचेर खाए, जहाँ बाउको क्रिया हुँदैन, गीताको अध्याय 2 के भनेको छ, जतिखेर पृथ्वीमा पाप बढ्छ अधर्मीहरू बढ्छन् त्यहाँ वर्णशङ्करको उत्पत्ति हुन्छ, वर्णशङ्कर भनेको के हो भन्दाखेरि वर्णशङ्करको उत्पत्ति हुन्छ, वर्णशङ्करले जतिखेर देश चलाउँछ नि त्यहाँ राम्रा मान्छेहरू कोही बस्दैनन् अरे, बस्न लायक काम हुँदैनन् अरे, त्यहाँ मेरो झापाबाट चाहिँ आज कति गाडी मान्छे आएछन् खोइ, यता आउँ भाइहरू यता आउनु, झापाबाट आज तिमीहरू कति गाडी मान्छे आयो भाइ, आज होइन आन्दोलनको लागि झापाबाट आइसके आउँ यहाँ, यो त पूर्व सहित पो त होइन, ल 11 गाडी जति हामी झापाबाट आएका छौँ र 20 गते 11 गाडी र यो आन्दोलन 20 गतेको लागि ल यो आन्दोलन 20 गतेको लागि सक्षम र त्योभन्दा अगाडि नरोकिने गरी जाने गरी चाहिँ हामी झापाबाट आएका छौँ र अझै आउँदैछन्, 11 गाडी आयो, 11 गाडीमा मान्छे उभिएर पनि आएका छन्, कति आउँछन् तपाईँहरूलाई यदि कुरा गर्नु पऱ्यो भने अहिले पछि मसँग कुरा गर्नु होला, कति भन्छन् त्यो अहिले सङ्ख्या चाहिँ के हुन्छ नि, एउटा गाडीमा 50 जना भन्दा आँट्दैन, 11 भनेपछि 550-600 र अझै पनि आउँदै हुनुहुन्छ, आउँदैछन् चाहिन्छ एकछिन अझै आउँदै हुनुहुन्छ, अब सुन्नुहोस् कुरो वर्णशङ्करको कुरा गर्दै थिएँ, त्यस पछाडि वर्णशङ्करले देश चलाएपछि नि त्यहाँ कोही मान्छे बस्न लायकको हुँदैन अरे, त्यही वर्णशङ्करहरूले चलाएको देश हो यो, त्यसले गर्दाखेरि यी वर्णशङ्करहरूको हामीले अन्त्य गर्नुपर्नेछ, कुरा बुझ्नुभयो कि भएन, वर्णशङ्करको अन्त्य गर्नुपर्नेछ, त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्छु भनेदेखि गिर्दा प्रसाद कोइरालाले भन्थे के भन्छु भन्ने कुरा चाहिँ अहिले मलाई अलिक बढी आउन थाल्यो क्या दाइ नोट अभियान, यस अभियानले आफ्नो माग पुरा नभएसम्म सडक आन्दोलनको कार्यक्रम सञ्चालन गर्न लागेको हुँदा सम्पूर्ण नागरिकहरूलाई नेपाली नागरिकहरूलाई यस आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछु, मिति 2000 यही 2000 फागुन 20 गतेबाट सुरु, समय दिनको 11 बजे, स्थान संसद भवन नयाँ बानेश्वरको दक्षिण ढोका, जहाँ एकजना व्यवसायीले
बैंक तथा लघु वित्त संस्था को ज्यादती सहन न सकी सरर में पेट्रोल खनाई आगो लगाएर आत्मदाह गरेका थिए। हामीले त्यो ठाउँबाट गर्दै छौं कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि यो लडाई भनेको राष्ट्रको लागि हो, राष्ट्रियताको लागि हो, धर्मको लागि हो। बुझ्नुहोस् नि तपाईहरुले, यो लडाई हिजोको जस्तो होइन, सांसद हुने लडाई होइन, यो प्रधानमन्त्री हुने लडाई होइन, व्यवस्था बदल्ने लडाई हो। त्यसले गर्दाखेरि यो लडाई हामीले हार्यौँ भने नि, म यो लडाई मैले हारेँ भने त म त पर गएर खप्टरमा बस्छु। तपाईँहरू कता कता जानुहुन्छ, सबैका घर जग्गा चाहिँ लिलाम हुन्छन्, सबैका घर जग्गा चाहिँ सामन्तीहरूले लिलाम गरेर लालन, गाउँ खाली हुन्छ। र मैले सबै गाउँका मान्छेलाई के भनेको छ भने नि, गाउँ त अब उज्यालो हुँदा लघु वित्त र सहकारी 7.5 सनी घरमा पुगे जस्तो पुगिहाल्छ, अनि महिलाहरू भाग्दा रहेछन्, पैसा छैन, अनि उनीहरूलाई के भनेको हुनु पऱ्यो, तिमीहरू काठमाडौँ आऊ, तिमीहरू बरू काठमाडौँ आऊ, घर छोडेर भाग्नुभन्दा बरू काठमाडौँ आऊ, यहीँ बाटामा बसौँ भनेर मैले अनुरोध गर्दाखेरि सबैजना आउँदैछन्। पोखराबाट 40 गाडी आउँदैछ, बिर्तामोड झापाबाट 11 गाडी आएछ, अब साथीहरू यहीँ आइपुग्नु भयो अहिले। मैले उहाँहरूलाई के भन्न चाहे भनेदेखि, हामीसँग पैसा छैन, अब हामी चन्दा उठाउने पार्टी पनि भएनौँ। सक्नुहुन्छ भनेदेखि हाम्रा मिडिया कर्मी साथीहरूले यसो 10-20 हजार सहयोग गरिदिनुहोस्। मुलुक सहयोग गरिदिनुहोस्। यो लडाइँ भनेको दुर्गा प्रसाईको लडाइँ होइन, तपाईँहरूको लडाइँ हो। र आजदेखि तपाईँहरूले मेरो भावना बुझेर, हाम्रो भावना बुझेर सहयोग गरिदिनुहोस्। तपाईँहरूको केही छ, एनी क्वेसन छ भने भन्नुहोस् भन्नुहोस्। होइन मान्छे एकछिन हिजो 17 हजार मान्छे मरे, त्यतिखेर के प्रचण्डले क्षतिपूर्ति दिएका थिए? तपाईँलाई म के भन्छु भने नि, हो घाइते भयो भने म मेरो हस्पिटलमा लगेर दबाई गर्छु, म त तयार छु, मेरो हस्पिटल टाढा छ, राज्यको दायित्व। हामी यहाँ सुन्नुहोस्, हामी अहिले हामीले यहाँ साथीहरूलाई सुन्नुहोस्, हाम्रो कालो मौसो दल्ने अभियान छैन, कुरा बुझ्नुभयो के? हामी भद्र तपाईँहरूसँगै नाच्छौँ, गाउँछौँ, गीत गाउँछौँ, हामी लडाइँ गर्दैनौँ। तर उहाँहरूले आएर तपाईँको चाहिँ नि गोली चलाउनुहुन्छ, उहाँहरूले चाहिँ आएर हिजो उहाँहरूले नि जुन व्यवस्था परिवर्तन गर्दाखेरि जे गर्नुभएको थियो नि, आज त्यो खालको लडाइँ हामी गर्दैनौँ। हामीले सुत्री बम पड्काएर सुरु गरेको होइन नि, गुरु काटेर, हामीले त राजालाई लगेर नि तामाको दियोमा नि बत्ती बालेर शान्ति पो खोजेको त, धर्म खोजेको, शान्ति खोजेको। यो कुरै तपाईँले प्रश्नै नगर्नुहोस् न, म जहिले हामी तयारी छौँ, हाम्रो टिमले लडाइँ गर्दैन। होइन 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 होइन, तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने नि, तपाईँले जुन माग अहिले मसँग राख्नुभयो नि, त्यो मागभित्र नि सबैजनाको माग हुन्छ। तपाईँहरूले ब्याङ्कको लोन लिनुभएको छ नि, तपाईँको बुवाले सहकारीको लोन तपाईँले लिनुभएको छैन, अरूले लिएका होला नि त, अनि तपाईँको एउटा हुनुभयो त, अरू छन् नि त, यो त समग्र मान्छेहरू व्यक्तिहरूको, एकजनाको होइन क्या, एकजनाको कुरो होइन नि त मेरी बहिनी, तपाईँ कुरो बुझ्नुहुन्न। केही छ यहाँनिर क्वेसन, चित्त बुझ्यो कि बुझेन? त्यसले गर्दाखेरि अब यहाँ सुन्नुहोस्, यता आउनुहोस्, यहाँ आउनुहोस्। उहाँ कुन पार्टी हेरे मेरो भाइ? नेपाली हाम्रो नेपाल भन्ने पार्टीका अध्यक्ष हुनुहुँदो रहेछ। आजदेखि तपाईँलाई लु तपाईँ भन्नुहोस् त, उहाँ समाहित भइदिनु भयो क्या? आएर यस्तो छ कुरो, सुरुमै पार्टी समाहित हुन थालिसके, त्यो भन्नुहोस्। आजको यस राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाओ अभियानका आदरणीय